खोलाको गिटी बालुवा सब खाइदिने यो नागेन्द्र अपराधी अपराधीले तेरो भाइको भरमा तैँले यहाँ नेपाली जनतालाई म यहाँ खोलाले कुल्चिन्छु भन्ने ठानेको होला। अब त्यो दिनहरू गए, अब तिमीहरूका कालहरू सुरु भए। नागेन्द्र फटा अपराधी अब देख्नुहोस् तेरो घरको इट्टा इट्टा बजार छौँ। त्यसको ढुङ्गा हानिसकेपछि एउटा पनि इँटा भाँगिन यो टेको चाहिँ के हो? यो पाठ खर्न सक्दा भूमा पनि भनेर त्यो होइन यो तल जमिन फ्लोरमा यो फ्लोर पनि चिरा पऱ्यो, फ्लोर पनि गयो यो टोइलेट यहाँ पुरै त्यो यता पनि छ, उता पनि। हामीसँग नरबहादुर भण्डारी हुनुहुन्छ। उहाँ आफ्नो छिमेकीबाट पीडित हुनुहुन्छ। छिमेकीले घर ठडाउँदै गर्दा उहाँको दुःखले कमाएर बनाएको एक तले घर चर्किएको छ, भत्किएको छ र उहाँको उठीवास लाग्ने स्थिति पुगेको छ। छिमेकी हुन् पूर्व मन्त्री प्रभु शाहका दाजु नागेन्द्र शाह। प्रभु शाहको पावरको दुरुपयोग गर्दै उनले छिमेकीमाथि कुटपिट गर्ने सम्मका हरकतहरू गरिसकेका छन्। अहिले हामी उहाँसँग कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ। धन्यवाद। हजुर के भाव यो खास हजुरको घर कसरी भत्कियो होइन? प्रभु शाहका दाजु नागेन्द्र शाहले के गरे हामीलाई सुरुवातीदेखि घटनाक्रम बताइदिनु न। सुरुमा त उहाँले अब त्यहाँ एउटा पुरानो घर थियो, उहाँले पुरानो घर किन्नु भएको हो यो होइन। हजुर त्यो पुरानो घर किनिसकेपछि पछि उहाँले त्यो घर भत्काउने क्रममा त्यहाँ डोजर प्रयोग गर्नुभयो र घर भत्काउने क्रममा मात्र गर्नु भएन कि त्यो घरको जग खन्ने क्रममा डोजर प्रयोग गर्नुभयो पुरै। त्यो डोजर प्रयोग गरेसम्म डोजर भाइबेल हुँदो रहेछ। मेरो घर पुरा अब त्यो घर अब पुरा हल्लिएछ कि हल्लिएपछि त्यो डोजर चलाएसम्म मेरो घरमा चाहिँ मसिनो पेन्सिलले कोरे जस्तो चाहिँ चिरा परेको थियो। हामीले सोच्यो अब के छिमेकीसँग के बोल्यो, यो बिस्तारै बिस्तारै कलसर लगाएपछि मेटियाला भन्नेतिर गयौँ। हजुर हजुर अनि बताइदिनु न हामीलाई। हजुर अनि भएपछि उहाँले अब त्यो डोजर आन्नुभयो। त्यसपछि चाहिँ अब गहिरै खन्नुभयो होइन, ठुलो खाल्डो बनाउनु भयो। मेरो घरको पिल्लरसँगै सटाएर 3-4 फिट तलै लानुभयो। हजुर र त्यतिखेरसम्म घर केही बात होइन। एक तला ढलान भइसकेपछि मेरो घर त्यो चर्केको ठाउँमा फुट्ने काम सुरु भयो। उहाँहरू घर टाँच्दै भयो। फेरि 2 तला ढलान भयो, त्यही किसिमले फुट्यो। 3 तला ढलान भयो, त्यही किसिमले फुट्यो। 3.5 तला भयो, पुरै गयो। फिनिसिङ हुनसम्म अब पुरै बिम पिल्लर पुरै क्र्याक गयो क्या। अब उहाँलाई अब त्यो अब यो घर मेरो क्षति भयो, अब बनाइदिनुहोस् भन्दाखेरि उहाँले अब म चाहिँ म तपाईँले 1 रुपियाँ दिन्न, अब म बरु 50 लाख रुपियाँ अदालतमा खर्च गर्छु होइन, अदालत जानुहोस् भनेर त्यसै किसिमले उहाँले भन्नुहुन्छ कि। अनि त्यो भन्नुभन्दा अगाडि त प्रहरी चौकीमा मिलापत्र पनि भएको छैन। त्यो भयो, प्रहरी चौकमा मिलापत्र भयो होइन। त्यो चाहिने एउटा के भयो भनेपछि अब हाम्रो उतिखेर कुनै क्र्याक थियो, उहाँको खालि खनेको मात्रै थियो उतिखेर। उहाँले घर चाहिँ ढलान गर्नुभएको थिएन। एक तला पनि ढलान नहुँदै चाहिँ सहमति भएको तपाईँहरूको? एक तला भइसकेपछि सहमति भएको भनेको पनि तपाईँको केही पनि भएको छैन। यो अलिकति वाल क्र्याक मात्रै हो, यो अलिकति टालटुल गरेर त भइहाल्छ। छिमेकीहरू किन झगडा गर्ने भनेपछिमा अब सबैले भनेपछि अब मैले पनि ल ठिकै छ त भनेर अब उहाँले 2 लाख दिने कुरा भयो कि। उहाँले 2 लाख दिनु भनेर त कसैले 2000 दिन्न। मेरो घरको कारणले गर्दा उहाँको क्षति भयो भनेर दिए हो नि त होइन। गल्ती स्वीकारेको उहाँले। अब त्योभन्दा क्षति बढी नभए त म केही पनि भन्ने थिएन। अब उहाँको घर ढलान हुँदै गयो, मेरो घर क्षति हुँदै गयो कि। भएपछि पछि मैले त यो कुरा मान्दिनँ। हेर्नु साजी, अब चाहिँ यो मेरो अब घरै गयो। पहिला तपाईँले घर बनाइदिनु, अब घरै नै बनाइदिन्छु भन्नुभएको केही भएपछि भने होइन तपाईँ जे गर्नुहुन्छ म केही गर्दिनँ। म अब तपाईँलाई 1 रुपियाँ दिन्न, म घर बनाउँदिनँ। मैले गरेको पनि होइन। म 50 लाख रुपियाँ म अदालतमा खर्च गर्छु। म तपाईँलाई चाहिँ
दिन्न भनेर उहाँलाई त्यसरी भनेर अब हाम्रो परिवारमा त कुटुम्ब गर्नुभयो हातपात पनि गर्नुभयो होइन कसले हातपात गर्यो त्यो नागरा शाहले गराउनु भयो आफ्नो गुन्डाहरूबाट हाम्रो घरमै आएर होइन यहाँ छरछिमेकीलाई पनि कसलाई कुटपिट गर्यो कसलाई तपाईँलाई भाउजूलाई मेरो श्रीमन्दा पनि गर्यो होइन अब सकेको हामीले पनि गर्यौँ अब घरमै आएर यहीँ आएर होइन त्यहाँसम्म गराउनु उहाँ त प्रभु शाहको दाइ अब पावर र पैसा द्वन्द्वकालमा लुटेको पैसा सबै अब यो त हामी सामान्य मान्छेले चाहिँ अब को घर चाहिन्छ त्यो अब त्यो लुटेको पैसाले घर बनाएर सामान्य मान्छेको घरै सिधाइदिनु हो क्या अब घर हेर्नुहोस् मात्र एउटा सामान्य मान्छे न सम्पत्ति शुद्धिकरण आयोग पनि हुन्छ नि त गर्नुहोस् न उहाँको शुद्धिकरण उहाँको के कति आय स्रोत छ के छ उहाँले चाहिने यत्रो जग्गा किनेर चाहिने बिचमा 4 आना 2 पैसा जग्गा पहिला थियो बिचमा चाहिने ऐल्यान्ड जग्गा थियो 2 आना जग्गा ऐल्यान्ड जग्गालाई चाहिँ नापीलाई पैसा खुवाएर हाल साबितमा उहाँले आफ्नो नाममा पारेर मेरो घरबाटै उहाँले घर सुरु गरिदिनु भयो क्या मेरो घर चिया पारिदिनु भयो हामीले बस्न सक्ने स्थिति छैन भूकम्प कतिखेर आउँछ कतिखेर मरिन्छ भन्ने अत्यन्तै हामी पीडामा छौँ क्या अब त्यही हो होइन अब कानुन राज्य हो होइन मलाई न्याय दिलाइदिनुहोस् मैले चाहिने अभियन्ताहरू पत्रकार साथीभाइहरू होइनलाई अब जानकारी गरेको मैले न्याय पाउँला भनेर न्यायको लागि पाइन्छ न्याय पाइन्छ सत्ता र शक्ति कहिले पनि स्थिर हुँदैन क्या त्यो एउटै व्यक्तिको हुँदैन न्यायको लागि हो अब उता धनी मान्छे उसको लुटेर पैसा चाहिँ 50 लाख खर्च गर्छु म अदालतमा भनेर अब सोझै भन्छ क्या होइन अब त्यस्तो भन्छ है अब भनेपछि अब त्यो गुन्डाहरू जति अब गुन्डागिरी गरेर सकिँदैन हेर्नुहोस् किन मलाई न्याय चाहिएको छ तपाईँहरू सबै न्याय दिलाइदिनुहोस् त्यही हो अब अवश्य पनि हामी तपाईँको कुरा हाम्रा दर्शकहरू माझ राख्छौँ यो कुरा राज्यले पनि हेर्ला भाउजूसँग केही कुरा गर्न चाहन्छौँ तपाईँमाथि दुर्व्यवहार भयो कुटपिट भयो लगाएको गहना समेत लुटेर लगे भनेर भन्यो त्यो घटना अलिकति स्मरण गरिदिनु न मलाई घटना त्यही हो मैले त्यो जन्डिस सुगर किडनी चेक गर्न गएको थिएँ होइन त्यहाँ तल मेरो अफिस नजिकै त्यो दिन फ्री किडनी बसेको थियो मैले भोको पेटमा पनि खाली पेटमा पनि त्यो ब्लडहरू दिएर आएँ मेरो स्टाफको त्यो दिन के थियो घरमा पूजा थियो अनि अब घरमा पूजा थियो अब म नुहाइ चोखो भएर जान्छु भनेर बाथरुममा नुहाएर भित्र लुगा फेर्दै थिएँ अनि उसका रवि राजकुमार अनि एउटा श्याम भन्ने आएर निस्के बाहिर बढी बोल्छेस् बढी धाक लगाउँछेस् हामी त प्रभु शाहको मान्छे हो हामीसँग तैँले टक्कर लिने भन्यो अनि तपाईँहरू एउटा म त तपाईँहरूको आन्टी समानको मान्छे हो तपाईँहरूले त्यसरी बोल्नुहुन्छ म आन्टी समानको मान्छे यही हो बोल्ने तरिका अझ यो त बढी पो बोल्छ भने राजकुमारले त सुरुमा यहीँ हिर्कायो है राजकुमार भनेको राजकुमार भने उसको भतिजो यहीँ झिम्कायो अनि त आइमे माथि हातपात गर्छस् भनेर सर उता हुनुहुन्थ्यो त्यहाँबाट आउनुभयो है अनि मलाई यहाँबाट कपाल भुताल्दै लछार्दै त्यहाँ लग्यो अनि एउटाले यहाँ थियो अनि मेरो मङ्गलसूत्र थियो 1 तोला जतिको कता खस्यो थाहा छैन कपाल भुताल्नु अनि उनले जब उहाँहरू त मलाई मार्न खोज्नेपछि अनि सरले पनि के भन्नुभयो मलाई बचाउनुमा उहाँलाई पनि अलिकता पिट्नु भयो होइन अनि आफूलाई बचाउनुको लागि त त्यो पनि त गर्नु पर्यो त्यसरी पिट्नु भयो अनि उसले के भन्छ भने तँलाई मलाई प्रभु शाह र नागेन्द्र शाहले मार्नलाई पठाएको बुढाबुढी रहेछौ तिमीहरूको अनुहार देखेर दया लागेर बचाइदिएको त मर्थिस् भन्छ हजुर मलाई त्यस्तो धम्की दिन्छ यो चाहिँ कहिलेको घटना यो चाहिँ वैशाख 14 गतेको घटना हो यही वैशाख होइन गत वर्षको वर्ष अनि एक दिन साँझ छोराछोरी बाहिर खेल्न गएका थिएँ म भित्र भान्सामा थिएँ भान्साको उतापट्टि म एक्लै थिएँ अनि नागेन्द्रजी आउनुभयो पछाडि 2टा केटाहरू छन् अनि उहाँले सिधै आएर तेरो जस्तो घर म 5वटा एकैपटक किनिदिन सक्छु तेरो के हैसियत छ र त मलाई 1000वटा मुद्दा हाल मलाई लाग्ने त कता टच पनि गर्दैन म त ठुलो मान्छे पावर मान्छे तैँले मसँग जुरी खोजेर घरको लागि जुरी खोजेर त केही गर्न सक्दिनँ त्यसै बिलाएर जान्छ भन्नुभयो अनि मैले तपाईँ ठुलो मान्छे पावर मान्छे मलाई त्यो थाहा छैन मेरो तपाईँले गर्दा मेरो घर भत्केको छ मेरो घर बनाइदिनुहोस् भने है अनि त्यति भनेपछि उहाँ निस्किनु भयो अनि त्यसपछि पनि मैले यहाँ नागेन्द्रजी तपाईँ पहिला मेरो वालतिर चाहिँ घरको वालतिर तपाईँ चाँडो काम गरिदिनुहोस् अनि तपाईँले वाल उठाउनु भयो भने मेरो सेफ हुन्छ अब धेरै गहिरो खाल्डो खन्नु भएको छ छिटोभन्दा छिटो माटो भरिदिनुहोस् यो मेरो घर त जान्छ भत्किन्छ हेर्नु न सरको जागिर चितो हुन्छ अब 2टा सानो बालक छन् मैले बस्नुपर्छ एक्लै मलाई कति पीडा हुन्छ होला म सुत्न सक्दिनँ के हुँदा भने
के अरे कत्रो के अरे म जस्तो मान्छेलाई धाक लगाउन आयो कि एकल फोन गर्छु जेलमा हालिदिन्छु भन्छ उसको छोरो श्रीमती अनि त्यो नागेन्द्र मेरै घर भत्किने तपाईँ मेरै मलाई नै जेलमा हालिदिने चाँडोभन्दा चाँडो माटो भरिदिनुहोस् म अहिले अफिस जाँदैछु बेलुका आउँदा भरिदिनुहोस् भने त्यो छैन भोलिपल्ट भने फेरि माटो भरिदिनु नभने तेस्रो पटक त उहाँ रौतहट गइहाल्नुभयो अनि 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 त्यो त्यहाँ पानी एकदमै जमिरहेछ गहिरोभन्दा गहिरो छ अनि मैले भने यसरी पानी जम्यो भने त पानीले पनि माटो तान्छ घर भत्किने सम्भावना बढी हुन्छ यो माटो तपाईँले मेसिन लगाएर पनि पानी यो फालिदिनुहोस् न त्यहाँ त्यत्रो खाली जग्गा छ भनेपछि आमै कस्तो किचकिच गर्न आउँछ किचकिच आउँछ तेरो घरको मलाई के मतलब तेरो घर भत्कोस् कि चर्कोस् तपाईँको चाहिँ घर मेरो चाहिँ घर होइन म चाहिँ मलाई चाहिँदैन त भोलि यताउति घर केही भएपछि हेर्नु धेरै ठुलो क्षति हुनसक्छ समयमा सचेत हुनभन्दा धाक लगाउन आउँछ यत्रो पावर भएको मान्छेलाई धाक लगाउन आउँछ भनेर श्रीमती उल्टो झम्टिन आउँछ अनि यस्तै गर्दै प्रभु शाह पनि त्यही घरमा बस्छन् हजुर कहिलेकाहीँ आउँछ यहाँ चाहिँ बस्दैनौँ कहिलेकाहीँ आउँछ मैले देखेको छु प्रभु शाह आउँछ देखेको छु प्रभु शाहलाई पनि नगएको होइन सर भेट्न जानुभयो प्रभु शाहले म नागेन्द्र त मैले बनाएको होइन यदि मैले भत्काएको हो भने म त पुरै घर खोलेर बनाइदिन्छु भन्छ नागेन्द्र मैले गरेको त होइन भन्छ अनि के उसले अपराधीले म अपराधी हुँ बलात्कारीले म बलात्कारी हुँ चोरले म चोर हुँ भनेपछि सर यो प्रहरी प्रशासन किन चाहिन्थ्यो यति चाँडै अपराध स्वीकार गरेपछि किन चाहिन्थ्यो सर यति चाँडै त अपराधीले स्वीकार गर्छ उहाँले गर्नु भएन भने कसले गर्यो त एकपटक तपाईँ पनि मेरो घर हेर्नुहोस् म कुन अवस्थामा बसेको छु कसरी म सुतिरहेको छु त तपाईँ गएर हेरिदिनुहोस् म त जाँदिनँ भन्नुभयो यदि तपाईँ जानुहुन्न भने आफ्नो मान्छेलाई भनेर समस्याको समाधान गर्न लगाउनुहोस् भन्दा उहाँले पनि केही बोल्नु भएन अनि सर हामीले तपाईँले त सोझा साझा जनतालाई न्याय दिन्छु गरिबलाई न्याय दिन्छु शोषक सामान्तीको अन्त्य गर्छु कानुनी राज्य स्थापना गर्छु भनेर युद्ध लड्नु भएको हो कि होइन अनि युद्ध लडेर न्यायको लागि तपाईँ यहाँसम्म आउनुभयो भोट हालेर जित्नुभयो भने अहिले म एउटा साधारण मान्छे न्याय माग्न आउँदा तपाईँको यही हो तरिका यही हो कानुनी राज्य यसैको न्यायको लागि लड्नु भएको हो कि सत्ता र पावर र सम्पत्ति कमाउनको लागि लड्नु भएको पनि भनेको मैले उहाँले केही पनि बोल्नु भएन अब अहिले चाहिँ तपाईँहरूको माग भनेको के अब यो घरमा बस्न सकिँदैन यो घर भत्काएर नयाँ घर बनाइदिनु पर्यो मेरो उहाँले कि मलाई मेरो घर किन्नुहोस् म अन्त्य जान्छु कि उहाँले मेरो यहाँ सुना चाँदी हिरा मोती मैले जोडेको छैन म सिम्पल तरिकाले बसेको छु मलाई मेरो घर एक तला जुन रूपमा थियो उहाँले त्यो रूपमा बनाइदिनुहोस् त्योभन्दा अरू मलाई उहाँको केही चाहिँदैन एक पैसा पनि जति खर्च लाग्छ एक तले घरमा कि त उहाँले मेरो मूल्यमा घर किनिदिनुहोस् पछिल्ला दिनमा तपाईँको परिवारलाई नागेन्द्र शाह अथवा प्रभु शाहको जुन गुण्डाहरू भन्नुभयो उनीहरूबाट थ्रेट त्यस्तो धम्कीहरू आएको छैन त्यस्तो धम्की त आएको छैन मेरो छोराछोरी खेल्न जाँदा चाहिँ तर त्यसको रवि भन्ने साथी छोराले चाहिँ मेरो छोराछोरीलाई अलिकता डर चाहिँ देखाउँदो रहेछ मेरो कान्छो छोरी चाहिँ धेरैचोटि रोएर आएको छ अलिकता बच्चाहरूलाई तर्साउने चाहिँ गर्दो रहेछ रवि भन्नेले अनि थुक्ने पनि बच्चाहरूलाई चाहिँ तर्साउने गरेको रहेछ ल अब के अन्तिम उपाय के सोचिराख्नु भएको छ तपाईँहरूले मेरो अन्तिम सुझाव त्यही हो उहाँले मेरो घर खोलेर एक तला बनाइदिनुहोस् आफ्नो गल्ती स्वीकार गर्नुहोस् मिलेर बसौँ त्यो भएन भने चाहिँ के कानुनी उपचारको बाटो अवलम्बन गर्नुहुन्छ कानुनी उपचारको बाटो पनि जानुपर्छ हजुर अब आज सामाजिक अभियन्ताहरू घरमा आउनुभयो होइन तपाईँहरूलाई साथ सहयोग दिनुभयो अलिकति आत्मबल बढ्या छ कि म आत्मबल त बढेको छ म सामाजिक अभियन्ता पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो मनमा अब श्रीमान भन्दा पनि मेरो मनमा धेरै पीडा थियो धेरै गुम्सेको थियो उहाँ त बाहिर हिँड्ने मान्छे म प्रायः जसो घरभित्रै बस्थेँ धेरै जसो रुएर बस्थेँ छोराछोरीहरूलाई कहिले भूकम्प आउँदा राति उठाएर लानुपर्छ कि भनेर कति दिन नसुतेर बस्थेँ होइन एकदमै पीडा हुन्थ्यो म पीडा सायद यसरी तपाईँहरूको सामु पुग्नु पाउँदा मन हल्का भएको छ र मैले केही न्याय पाउँछु कि मेरो केही कुरा सुनाइ हुन्छ कि भन्ने आश चाहिँ मलाई एकदम जागेको छ तपाईँहरूप्रति मलाई विश्वास पनि छ सायद मेरो कोही छैन उसको सबै हुन्छ भन्ने जस्तै लागेको छ मलाई होइन ल दिदी नआत्तिनु होला होइन हामी तपाईँका समस्या सम्बन्धित निकायसम्म पुर्याउने
प्रयास गर्छौँ त्यस पछाडि पक्कै पनि तपाईँले न्याय पाउनुपर्छ किनकि तपाईँले आफूले जीवनभर मेहनत गरेर कमाएको पैसाबाट किनेको जग्गामा बनाएको घर होइन छिमेकीले राजनीतिक शक्तिको आडमा भत्काउन पाउँदैन। मैले त यो घर पनि खाने इच्छा थियो, लाउने इच्छा थियो होइन, त्यो सबै इच्छा चाहना मारेर घर बनाएको। मेरो 2 वर्षको छोरी थियो, उसलाई मैले कसरी राख्थेँ, भर्खर जागिर पाएको थिएँ अनि छोरीलाई त्यहाँ पट राखिदिन्थेँ, बिस्कुट राखिदिन्थेँ। मेरो छोरी यति ज्ञानी यहीँ छ। अनि नानी तिमी यहाँ पटमा सुगर यो बिस्कुट खाऊ भन्थ्यो होइन, अफिस जान्थेँ अनि सर पनि अफिस जानुहुन्थ्यो अनि उसले त्यहाँ सुगरेकी हुन्थे, बिस्कुट खाएकी हुन्थे अनि आफ्नो डस्नामा सुतेकी हुन्थे। एकछिन 2-3 घन्टापछि सर आउनुहुन्थ्यो, फेरि त्यसको सरसफाइ गरेर जानुहुन्थ्यो। बेलुका आउँदा छोरी डस्नामा सुतेकी हुन्थे। त्यो यही छोरीलाई मैले 2 वर्षको छोरीलाई कोठामा थुनेर त्यसरी मैले 7 बाटो अफिस थियो त्यहाँ गरेँ। त्यसपछि यहाँ टिकाथलीमा गरेँ। एकदमै पीडा के, कसैबाट पनि केही सहयोग नपऱ्यो। आफ्नै मेहनतले एकदमै म त्यो आफूले गरेको सङ्घर्ष सम्झिँदा र त्यो दुःख लाग्दैन कि यसले अमान्य व्यवहार र थिचोमिचो गरेको यो एकदमै पीडा बढी लाग्छ। उसले थिचोमिचो गरेका विरुद्ध तपाईँलाई टोल छिमेकीले चाहिँ कतिको सहयोग गरिराख्नु भएको छ? टोल छिमेकीहरू त उसैको पक्षमा बढी बोल्छन्। शक्तिकै पछाडि लाग्दा रहेछ। उसैको पक्षमा बोल्छन्। उसले चाहिँ के गर्यो भने यो घर किन्दा छिमेकीलाई म बाटो पिच गरिदिन्छु भनेको रहेछ। यो यति बाटो उसले पिच गरिदियो उसको पछि। अनि घर बनाउँदा 2 फिट 3 फिट जग्गा छोड्छु भनेको थियो बाटोमा, तर उसले 1 इन्च पनि जग्गा छोडेन। अनि अलिकता सम्पत्ति पावर भयो नि उसैको पछि। मलाई चाहिँ मेरो आफ्नो निजी जग्गालाई पनि मसँग छलफल नगरेर बाटोमा हाल्न लगाउने, कुट्न लगाउने, मेरो घरको यही छेउमा आगो बाल्न लगाउने। मैले आगो चाहिँ बाल्नुहोस्, अलि टाढा बाल्नुहोस्, नजिक नबाल्नुहोस्, मेरो घरमा क्षति हुनसक्छ। यहाँ नबाल्नुहोस्, बरु ऊ परि त्यहाँ बाल्नुहोस् भन्दा चाहिँ म माथि नै झम्टेका छन्, मलाई नै आरोप लगाएको छन्, धेरै गरेका छन्। अनि मलाई चाहिँ तैँले चाहिँ यो सम्पत्ति तैँले चाहिँ लुटेर कमाएर घर बनाएको हो, तैँले मेहनतले बनाएको होइन भन्ने त्यो पनि आरोप लगाएका छन्। हुन्छ दिदी, हस् धन्यवाद यहाँलाई। हस्, थ्याङ्क यू तपाईँहरूलाई पनि है, यसलाई अझ उजागर गरिदिनु। हस्। सामाजिक अभियन्ताको तर्फबाट हामीले यहाँ सबभन्दा पहिले चाहिँ नि अलिकति विषयको बारेमा संक्षिप्त रूपमा हाम्रो शङ्कर भण्डारीजीले शङ्कर भण्डारी होइन त शङ्कर भण्डारीजीले अलिकति यसलाई स्पष्ट पार्नुहुन्छ। सेती अञ्चलकै हुनुहुन्छ शङ्कर भण्डारी। सबै अभियन्ता साथीहरू, पत्रकार मित्रहरू, सबै जति यहाँ आउनु भएको छ, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई नमस्कार छ। मुख्य गरी त तपाईँहरूले हाम्रो पीडित जुन नरबहादुर भण्डारी हुनुहुन्छ उहाँ र उहाँको मिसेसबाट धेरै कुराहरू थाहा पाइसक्नु भएको छ र दृश्यले पनि बताइरहेको छ। यतातिर यत्रो ठुलो बङ्गला छ, महल छ, यतातिर यो चाहिँ भत्किरहेको छ। झन्डै 1-1.5 वर्ष बितिसक्यो। तपाईँहरू सायद यो बारेमा जानकार हुनुहुन्छ, विभिन्न मिडियाहरूमा, पत्र पत्रिकामा यसको विषयवस्तु समाचार बनि नै सकेको छ। तर अझै यसलाई अलिकति घनीभूत रूपमा अगाडि बढाउँ भन्ने आशयले आज जुन हाम्रो अभियन्ता प्रेम कैदी लगायत उहाँहरू सबै जति हुनुहुन्छ र हाम्रो यहाँ अछामी दाजुभाइहरू, यहाँको स्थानीय बासिन्दा सबै दाजुभाइहरू यहाँ हामी उपस्थित छौँ। तपाईँहरूलाई जानकारी छ यो महलले, यस्तो महलमा चाहिँ तपाईँको आरामसँग मान्छेहरू सुतिरहेका छन्। यतातिर भत्किएको महलमा तपाईँको रात दिने आँखाबाट आँसु निकालेर पीडितहरू रोइरहेका छन्। यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। छोराछोरीहरू रोइरहेका छन्। उहाँ चाहिँ हाम्रो नरबहादुर भण्डारी पीडित हुनुभएको झन्डै 1-1.5 वर्षदेखि उहाँ चितवनमा जागिरी गर्नुहुन्थ्यो एउटा प्राइभेट कम्पनीमा। त्यहाँ चाहिँ नारायणी नदीमा हाम फाल्न धेरै पटक जानुभएको छ। फेरि हाम फाल्न जानुहुन्छ, फेरि सायद छोराछोरी श्रीमतीलाई सम्झाउनुहुन्थ्यो होला र आफ्नो मनलाई कन्ट्रोल गर्नुहुन्थ्यो होला, फेरि आउनुहुन्थ्यो। मैले भन्न खोजेको के हो भने कुनै एउटा चाहिँ धनाढ्य वर्गले कुनैले कसैको पहुँच छ भन्ने बित्तिकै एउटा सामान्य मान्छेलाई नारायणी नदीमा हाम फाल्न लगाउनु भनेको, यत्रो बाध्यता गराउनु भनेको यो धेरै ठुलो पीडादायी कुरा हो। त्यसैले हाम्रो स्थानीय सरकार खोइ, प्रदेश सरकार खोइ, केन्द्रीय सरकार खोइ भन्ने बेला आज आएको छ। हामी यहाँ कुनै पार्टीगत कुराहरू नगरौँ, हामी तपाईँहरूलाई जानकारी गरौँ। हाम्रो यहाँ विभिन्न जति पनि स्थानीय समाजहरू थिए, सोसाइटीहरू थिए, ती सोसाइटीहरू हामीले निर्णय गरेर ऊ निर्णयको प्रतिलिपि नै म तपाईँलाई यहाँ देखाउन सक्छु। हाम्रो प्रेम कैदी सरको हातमा थियो। हामीले यहाँ विभिन्न जति टोल सुधार समितिहरू छन्, जस्तै अछाम टिकाथली सेवा समाज छ, हाम्रो समिति, यहाँको त्रिपुर सङ्गम समाज छ, त्यसै गरी मोतेश्वर सुधार समाज छ, लगायत अन्य धेरै समाजहरू यहाँ हामीसँग छ नि। हामीले सिग्नेचर गरेर यी चाहिँ तपाईँको छाप लगाएर हामीले यसरी चाहिँ नगरपालिकाको मेयर साहबलाई, यहाँको वडाध्यक्षज्यूलाई, न्यायिक समिति उपमेयरज्यूहरूलाई यो हस्तान्तरण गरेका थियौँ। नरबहादुर भण्डारी पीडित हुनुभएको छ, उहाँलाई अन्याय भएको छ, उहाँलाई चाहिँ तपाईँहरूले न्याय दिनुपर्छ। किनभनेदेखि
यो कुनै पनि सरकारहरू भनेको गरिब शोषित पीडित अन्यायमा परेका नागरिकहरूका लागि न्याय दिने सरकार हो भनेर हामी बुझ्छौँ। तर त्यसको ठ्याक्कै उल्टो दिशातिर हाम्रो स्थानीय सरकार महालक्ष्मी नगरपालिका गएको छ। तपाईँहरूलाई म अलिकति खुलेर भन्न चाहन्छु, जुन हाम्रो यहाँको नगरपालिकाको मेयर साहब हुनुहुन्छ, उपमेयरजी हुनुहुन्छ, न्यायिक समिति हुनुहुन्छ, उहाँलाई दिएको निवेदन आजसम्म त्यो निवेदन उपरमाथि छलफल कुनै पनि भएको छैन कि नरबहादुर भण्डारीको गलत हो, उहाँको घर नागेन्द्र शाहजीले भत्काएकै होइन भनेर नगरपालिकाले भनिदिनु पर्यो। होइन, यदि नागेन्द्र शाहजीले घर भत्काएको हो भने त हामीले बारम्बार उहाँको घरमा पनि गएको छौँ। मेयर साहबको यी चाहिँ तपाईँको हेर्नुहोस्, यो निवेदन दिएको चाहिँ यहाँ हेर्नुहोस् 2076-214 यो कपी नै च्यातिन थालिसक्यो पाना। त्यसैले अहिले निरन्तर म 3 दिनदेखि यहाँको मेयर साहबसँग टाइम पनि मागिराखेको छु। सायद भोलि हामीलाई टाइम दिने कुरा उहाँले गर्नुभएको छ। हेरौँ, हिजो मैले फोन गर्दाखेरि 12 बजे आउनुहोस् भन्नुभएको थियो, तर 12 बजे हाम्रो 1 घन्टाको दौरानमा हाम्रो अलिकति टाइम मिल्न सकेन र हामीले भोलि चाहिँ 4 बजेतिरको टाइम हामीलाई मिलाउनु होला भनेको छु। के गर्नुहुन्छ भन्ने खोजेको के हो भने हामी मेयर साहबको घरमा गयौँ, उपमेयरज्यूलाई धेरै पटक भेट्यौँ, अनि मेयर साहब उपमेयर साहबलाई अनुरोध गऱ्यौँ, लिखित रूपमा गऱ्यौँ। यहाँको सारा टोलवासीहरूले पनि चाहिँ उहाँ पीडित हुनुभएको छ, उहाँलाई न्याय दिनुहोस् भन्दाखेरि यो के स्वार्थ लुकेको छ? हामी त यहाँको मेयर साहबलाई क्वेसन गर्न चाहन्छौँ, उहाँले कुन स्वार्थबाट, कुन चाहिँ तपाईँको पावर सेन्टरबाट उहाँलाई फोन आएर उहाँले यो न्याय दिन सक्नुहुन्न? हामी उहाँसँग भेटमा पनि धेरै कुराहरू गर्नेछौँ, हाम्रा धेरै साथीभाइहरू हामी त्यहाँ जानेछौँ। त्यसैले भन्न खोजेको के हो भने कुनै पोलिटिकल पावर सेन्टरबाट हाम्रो यहाँको मेयर साहब डराउनु भएको हो भने पनि, अथवा कुनै स्वास्थ्य केन्द्रबाट उहाँ चाहिँ परिचालित हुनुभएको हो भने पनि उहाँले एउटा जुन पीडित नरबहादुर भण्डारीका आँखाका आँसुहरूले जहिले पनि यहाँको मेयर साहबलाई, यो चाहिँ घर भत्काउने व्यक्तिलाई कुनै पनि दिन सुत्दाखेरि निद्रा राम्रोसँग नपर्न सक्छ। त्यसैले हामी खबरदारी गर्न चाहन्छौँ, तपाईँहरू हरेक सबै मिडियाकर्मी साथीहरूले, अभियन्ताहरूले यसलाई राष्ट्रव्यापी रूपमा इस्युहरू बनाउनु हुनेछ। हामी यहाँका स्थानीय सबै नागरिकहरू हामी तपाईँहरूको पक्षमा रहनेछौँ, नरबहादुर भण्डारीको पीडितको पक्षमा रहनेछौँ। किनभनेदेखि हामी यो कुनै पनि मुलुकमा, हाम्रो मुलुकमा जो अन्यायमा पर्छ, जो शोषित वर्ग छ, जो चाहे तपाईँको सर्वहारा वर्ग छ, जो गरिब निमुखा वर्ग छ, त्यसका लागि लड्ने योद्धाहरू हौँ। हामी उहाँका पक्षमा निरन्तर लडिरहनेछौँ। हामी अझ पनि आग्रह गर्न चाहन्छौँ, छिमेकी हाम्रो जुन शाहजी हुनुहुन्छ, उहाँ ठेकेदार पनि हुनुहुन्छ, निर्माण व्यवसायी, यत्रो महल ठडाउनु भएको छ, उहाँलाई फेरि पनि यो राहत दिएर उहाँको घर बनाइदिने वातावरण गरिदिनु भयो भने हामी उहाँलाई सलोट ठोक्न चाहन्छौँ। होइन भनेदेखि उहाँले पनि यो घरमा मजाले आरामले निन्द्रा पाउने भनेको अलिक कमै हुन्छ जस्तो मलाई लाग्छ होला। हो, तपाईँहरूलाई थाहा छ, तपाईँहरूले क्वेसन पनि गर्नु होला। अहिले तपाईँहरूले त 2 लाख रुपियाँ लिइसक्नु भएको छ, प्रहरी चौकीमा बसेर सहमति गरिसक्नु भएको छ, किन 2 लाख लिनुभयो भनेर तपाईँहरूले भन्न सक्नुहुनेछ। त्यसैले म यसको बारेमा अलिकति तपाईँहरूलाई व्याख्या गर्न चाहन्छु। हामी चाहिँ यहाँ धेरै पटक विवादहरू भइसकेपछि हामी लुगुको प्रहरी चौकीमा गएका थियौँ। हाम्रो यो जुन टिकाथलीलाई लुगु प्रहरी चौकीले हेर्छ र त्यहाँ गइसकेपछि त्यहाँको सही साहब हुनुहुन्थ्यो क्यारे, उहाँले चाहिँ असाध्यै मिहिनेत गरेर नागेन्द्र शाहजी त मैले भत्काएकै होइन, यो भूकम्पले भत्काएको हो, अरूले भत्काएको हो भन्दै हुनुहुन्थ्यो। तर यहाँ डोजर लाउँदै गर्दा, यहाँ स्काभेटर लाउँदा घरको छिमेकीहरूले चाहिँ अब यो त भत्कन्छ, यसो डोजर नलाइदिनुहोस्, किनभने कुनै पनि घर वरिपरि डोजर लगायो भने त्यो घर भत्कन्छ स्वाभाविक रूपमा। हो, उहाँले थाहा पाउनु भएन र सद्भाव पनि के भयो भने एउटा छिमेकीसँग झगडा गर्नुहुन्न, छिमेकीले अब घर भत्क्यो भने म बनाइदिन्छु भनेर आशय उहाँले व्यक्त गर्नुभयो, भन्नुभयो तपाईँको यो घर भत्क्यो भने त नरबहादुरजी म यो घर बनाइदिन्छु, तपाईँलाई यस्तो ठुलो कुरै छैन, म त यो मुलुकको ठुलो मान्छे भनेर उहाँले फुर्ती गर्नुभयो। र हामी सबै चाहिँ लुगु प्रहरी चौकीमा गइसकेपछि हामी सबै यहाँका समाजका दाजुभाइहरूले उहाँलाई प्रेसर गरौँ, यदि तपाईँको चाहिँ यहाँ आएर यो घर 2 लाख रुपियाँमा बन्ने हो भने, त्यतिखेरको इन्जिनियर धेरै साथीहरूले पनि के भने त्यो सुरुको चरण थियो, यो त्यति धेरै ठुलो फुटेको छैन, धेरै ठुलो भत्केको छैन, टालटुल पऱ्यो भने भइहाल्छ भनेर उहाँहरूले एराउन्ड 2-2.5 लाख रुपियाँको स्टेटमेन्ट निकाल्नु भएको थियो। हामी त्यही अनुसार ठिकै छ, किनभने नागेन्द्र शाहजी पनि उहाँको छिमेकी हो, मर्दा पर्दा मलामी जाँदाखेरि पनि उहाँको चाहिँ सहयोग चाहिन्छ, छिमेकीहरू बीच दुश्मनी बढाउनु हुँदैन भन्ने आशयले हामीले उहाँसँग 2 लाख लिएको हौँ। यदि नत्र होइन भनेदेखि अझ त्यसमा त हामीले के पनि भनेका थियौँ भने उहाँलाई यदि 2 लाख पनि तपाईँको लाग्दैन भने उहाँसँग हामी 1 लाखले हुन्छ भने 1 लाख मात्र लिउँ पनि भनेका थियौँ। कुनै पैसा पनि लाग्ने कन्डिसन छैन भने त्यो पनि नलिउँ भनेका थियौँ, किनभने एउटा छिमेकीलाई 5 लाख 10 लाख रुपियाँ तिराएर त्यसको न्याय कसैलाई पनि हुँदैन र त्यो हामीलाई पनि न्याय हुँदैन। तैपनि उहाँहरूले दुवैजनाले मान्नु भएको थिएन, नरबहादुर भण्डारी र उहाँको मिसेसले हामी कुनै पनि हालतमा मेरो घर जग्गैदेखि भत्किया छ, मेरो घरै उहाँले निर्माण गरिदिनुपर्छ भन्नुभएको थियो। तर हामी सबैजना दाजुभाइहरू लागेर हामीले के भन्यौँ भने होइन तपाईँ चुप लाग्नुहोस्, यसको जिम्मेवारी हामी लिन्छौँ। यदि फेरि पनि त्यो घर भत्केर बनाउनु भयो भने नागेन्द्र शाहजीले म बनाइदिन्छु भनेर भन्नुभएको थियो र नागेन्द्र शाहजीलाई हामीले एकदमै उहाँलाई प्रेसर दिएर, हामी सबै मान्छेहरूले प्रेसर दिएर तपाईँ चुप लाग्नुहोस्, फेरि पनि तपाईँको घर भत्कियो भने हामी नागेन्द्र शाहजीसँग कुरा गर्छौँ भनेर हामीले भनेका थियौँ। र पटक हामीले नागेन्द्र शाहजीसँग कुरा गर्दाखेरि पनि कहिले उहाँ फोन रेस्पोन्स गर्नुहुन्न, कहिले आयो भने म बनाउँदैन के गर्ने, म त मधेसको ठुलो मान्छे भन्नुहुन्छ। त्यसैले यस्तो टाइपले गर्दा हामीले 2 लाख रुपियाँ लिएका हौँ, त्यो उहाँको खुसीले लिएको होइन। त्यो 2 लाख पनि उहाँले तिरिसकेपछि त प्रुफ भयो नि त उहाँले घर भत्काएको भन्ने कुरा।
हो हामीले मात्र उहाँलाई किनभने छिमेकी भएको कारणले सद्भाव पो देखाएको हो हामीले त उहाँको घर भत्काइदिएको छैन नि त हामीले ल उहाँको घर मानौँ यहाँ अहिलेको एउटा यतातिर एक कोठा भत्काइदियो भने हामी उहाँलाई 3 लाख रुपियाँ दिन्छु भनेर उहाँले मान्नुहुन्छ उहाँको पुरै घर भत्क्यो भने त्यसैले हाम्रो आग्रह के हो भने अहिले मेयर साहबले पनि यही तर्क गर्नुहुन्छ महालक्ष्मी नगरपालिका मेयर साहब तपाईँले त 2 लाखले एग्रिमेन्ट गरिसक्नु भएको फेरि किन माग्नुहुन्छ तपाईँले त त्यहाँ सिग्नेचर गरेर आउनु भएको छ भन्नुहुन्छ त्यो त सद्भाव देखाउनको लागि एउटा छिमेकीप्रति मर्यादा राख्नको लागि एउटा छिमेकीप्रति वैरभाव शत्रुता नफैलाउनका लागि किनेतले बनाएको घर समस्याले बनाएको घर भएको कारणले हामीले उहाँलाई यो 2 लाखले टालटुल भयो भने ठिकै छ भन्ने हिसाबबाट छिमेकी नागेन्द्र शाहजीलाई त्यो व्यवहार गरेको हो त्यसैले म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु हाम्रा सबै दाजुभाइ तपाईँहरू अहिले एक एकजनालाई सोध्न सक्नुहुनेछ यहाँ वरिपरि सबैलाई सोध्न सक्नुहुनेछ यो घर नागेन्द्र शाहजीको घर बनाउँदाखेरि भत्केको हो नागेन्द्र शाहजीले असाध्यै उहाँको अपमान गर्नुभएको छ बेमानी गर्नुभएको छ त्यसैले उहाँलाई चाहिँ असाध्यै यो घर बनाइदिने काम नागेन्द्र शाहजीले गर्नुपर्छ यदि होइन भने उहाँ पानी मुनि गए पनि उहाँलाई जहिले पनि यो पिरोले यो घरको समस्याले पिरोली नै रहनेछ यो घर जसरी भत्केर छोराछोरीहरू यहाँ सुत्न पाएका छैनन् ती छोराछोरीका आँसुले उहाँलाई पिरोली नै रहनेछ म यति कुराहरू तपाईँहरूका बिचमा राखेँ अरू केही छ भने मलाई क्वेसन तपाईँहरू सोध्न सक्नुहुनेछ तपाईँहरू सबैलाई धन्यवाद अब यो अहिले शङ्कर भण्डारीजीलाई धन्यवाद छ अब तपाईँहरूले चाहिँ नि नरबहादुर भण्डारी रेखा रावल भण्डारी र शङ्कर भण्डारीजीले आफ्ना कुरा राख्नुभयो अब यसपछि यहाँ उहाँहरूको छिमेकी हुनुहुन्छ अर्को हाम्रो अभियन्ताहरूले बोल्नुभन्दा अगाडि अलिक छोटो बोलिदिनु होला संक्षिप्तमा के अरे नानी काजी केसी यहाँको स्थानीय अभियन्ता हुनुहुन्छ नानी काजी केसी नमस्कार उहाँले पनि संक्षिप्तमा है छोटो हामीले यसभन्दा अगाडि पनि हामी आएर हामीहरूको यहाँको स्थानीय व्यक्तिहरू आएर यो घरमा हेरेर यो निकै भाष्यको अवस्था थियो यसमा चाहिँ नि मेयर र उपमेयर कहाँ हामीहरूका साथीहरू पनि गएर कुरा गर्दाखेरि कुनै रेस्पोन्स नै भएन त्यहाँ होइन अब त्यहाँबाट नभएपछि उहाँले आफ्नो पार्टीको मान्छे भनेर होला त्यो हिसाबले उहाँले रेस्पोन्सै गर्नु भएन र यो हाम्रो नरबहादुरजीलाई निकै मर्का परेको चाहिँ नि कुरा हामी सबैले जगजाहेरै छ र यो हाम्रो नागेन्द्रजीले यो घर हेरेर बनाइदिनु पर्छ भन्ने मेरो त्यति नै हो धन्यवाद धन्यवाद छ अब यहाँ केसीजीले यो मन्तव्यभन्दा भित्र हेरौँ न पहिले अब हामीसँग सामाजिक अभियन्ताहरू छ अब एउटा पुरुष एउटा महिला गरेर बहिनीले केही आफ्नो धारणा अनि हाम्रो साईजी खोइ त हाम्रो अग्नि संसद साई खोइ अब मिनराज गुरुङ हुनुहुन्छ हाम्रो सामाजिक अभियन्ता मिनराज गुरुङजीले 2-4 मिनट बोल्नु यहाँ जुन 2 घरको चाहिँ लफडा आयो नि जब उहाँ चाहिँ धनी हुनुहुन्छ भने होइन गरिब मान्छेले उसले बनाइदियो भने यही नै राम्रो हुन्छ होइन किचोला चाहिँ हुँदैन नि त किनभने धनीले चाहिँ सानो मान्छेले मिल्नु हुन्न नि यदि यो घर बनाइदिएन भने हाम्रो अभियान उसको विरुद्ध आउनु लाग्छ यसै हो मेरो कुरा यति हो अब चाहिँ अग्नि संसद साई कहाँ जानुभयो सृजना नानीले अलिकति ओह्राउनु ल उहाँ सृजना वाग्ले हुनुहुन्छ सामाजिक अभियन्ता बुद्धिजीवी हुनुहुन्छ महिला नेत्री हुनुहुन्छ दिदीलाई कस्तो लाग्यो यो घटना अत्यन्त दुःखको कुरा हो किनभने पावर र पोजिसनको आधारमा होइन कोही व्यक्ति कोही पावरमा छ पोजिसनमा छ होइन ऊ धनाढ्य छ भन्दैमा उसले समाजमा बस्ने अन्य व्यक्तिहरूलाई यस्तो किसिमको थिचोमिचो गरेर बस्न पाइँदैन हामी यो समाजमा बसिसकेपछि यो समाजको आफ्नै मूल्य र मान्यता हुन्छन् र यो समाजमा चाहिँ समाजको नेतृत्व गर्ने जो यहाँका उपमेयर मेयर होइन वडा अध्यक्षहरू जो हुनुहुन्छ उहाँहरूसम्म जाँदा पनि उहाँले न्याय नपाएको अवस्था र उहाँलाई छिमेकीले उल्टो जो पीडित हुनुहुन्छ उहाँमाथि नै आएर दिन दहाडे उहाँमाथि चाहिँ भौतिक आक्रमण भएको कुराहरू देखिसकेपछि हामी अब यसमा चुप लागेर बस्न सक्दैनौँ हाम्रो के आग्रह हो भने यहाँका मेयर उपमेयरलाई पनि यसमा मेयर उपमेयरको पनि मैले सरासर गल्ती देख्छु किनभने पटक पटक एउटा महिला होइन त्यो क्षेत्रमा गएर न्याय मागिरहँदा उहाँहरूले यो घर निर्माण हुँदै गर्दा पनि यो चाहिँ घर चाहिँ निर्माण बन्द होस् भनेर एउटा चाहिँ के भन्छ त्यसलाई त्यो लेखेर बुझाउनु पनि भएको छ मुद्दा होइन त्यसलाई चाहिँ रोक्का पनि राख्नु भएको रहेछ यसको प्रमाण उहाँहरूसँग पनि छ होइन किनभने दिन दहाडे डोजर लगाएर अर्काको घर यसरी हेर्नुहोस् बस्न चाहिँ भित्र गएर अझ हेर्नुभयो भने यति चाहिँ हामीले देख्नै सक्दैनौँ त्यहाँ बस्ने कसरी बस्नु भयो होला मैले अनुमान पनि गर्न सक्दिनँ होइन तसर्थ मेरो के आग्रह हो भने यहाँ बस्ने मेयर उपमेयरहरूलाई पनि तपाईँहरू यहाँको जनताको प्रतिनिधि हो
तसर्थ जनताको यहाँ चाहिँ तपाईँको क्षेत्रमा कस्ता किसिमका चाहिँ घटना भइरहेका छन्, यहाँ कस्ता कस्ता थिचोमिचो भइरहेका छन्, अनि यहाँ बस्ने व्यक्तिहरू के समस्यामा छन् भनेर तपाईँले यति समय पनि मूल्याङ्कन गर्न सक्नुहुन्न भने तपाईँलाई त्यो पदमा बस्न सुहाउँदैन, तपाईँलाई त्यो कुर्सीमा बस्न सुहाउँदैन। यदि तपाईँ त्यो कुर्सीमा बसिरहने हो र त्यो कुर्सीको चाहिँ तपाईँले चाहिँ त्यसलाई मान्नुहुन्छ होइन, त्यसको चाहिँ धर्म निभाउने हो भने तपाईँले आज यो यहाँ जुन पीडित देख्नु भएको छ उसको पक्षमा बोल्नुपर्छ। र जो प्रभु शाह हुनुहुन्छ होइन, उहाँ आफूलाई दम्ब गरिरहनु भएको होला, उहाँको बारेमा त मैले धेरै बोल्न नपर्ला, किनभने प्रभु शाह भन्ने बित्तिकै को व्यक्ति भनेर त तपाईँहरूले चिनि नै हाल्नुहुन्छ। तसर्थ जहाँले आज यो जुन कुरा अगाडि बढ्न सकिरहेको छैन, यो घर आज निर्माण हुन सकेको छैन, यो उहाँले पक्कै पनि पावरको आधारमा म पोजिसनमा छु भनेर चाहिँ घमण्ड देखाइरहेको भनेर हामी प्रश्न देख्न सक्छौँ। र उहाँले जुन घमण्ड गर्नुभएको छ, यदि तत्कालै उहाँको यो घर पहिला जस्तो थियो त्यस्तै अवस्थामा निर्माण भएन भने प्रभु शाह के हो र हामी समाजमा बस्ने सचेत नेपाली नागरिक के हो भनेर हामी देखाउनेछौँ। र यथाशीघ्र उहाँको यो समस्याको समाधान गर्न स्थानीय निकाय र यो सरकार लागेन भने भोलि यसले ठुलो विकराल रूप लिन सक्छ। यो त हामी तपाईँहरू सबैलाई एउटा चाहिँ आग्रह पनि हो र चाहिँ चुनौती पनि हो। हस्, धन्यवाद। धन्यवाद यहाँहरू सबैजनालाई। टिकाथली यो 5 नम्बर वडामा हामीले यो सबै यथास्थिति घरको यो चाहिँ सबै वातावरण हेर्दाखेरिमा यो हामीले यो भनिराख्नु आवश्यकै छैन। तपाईँहरू सबैले देख्नुहुन्छ आफ्नै आँखाले, यहाँनिर चाहिँ अब यो पिलरै भाँचिसकेको छ, सबै के अरे घर चाहिँ अब यो लथालिङ्ग अवस्थामा छ। त अब यहाँनिर चाहिँ अब स्पष्ट के भयो भने अब पीडकले अब यो घर पहिलाको चाहिँ जस्तो थियो त्यस्तै बनाइदिनु पर्यो। पीडितले चाहिँ समयमै आफ्नो के अरे चाहिँ त्यो दुःख सुख गरेर त्यो गाउँ के अरे चाहिँ तराईमा के अरे चाहिँ त्यो आफ्नो के अरे चाहिँ जागिर खाएर 2 पैसा कमाएर आफ्नो के अरे श्रीमती छोराछोरीलाई यो राजधानीमा अलिकति सुविधा होला भनेर के अरे चाहिँ उहाँले दुःख गरेर यो आर्जेको के अरे चाहिँ अनि पैसाले चाहिँ यो घर बनाउनु भयो। आज यो घरमा उहाँहरूको निन्द्रा छैन, उहाँहरूको भोग छैन, उहाँहरूलाई तिर्खा छैन र के अरे चाहिँ तमाम यहाँको के अरे छिमेकीहरूले पनि देखिराख्नु भएको छ। त छिमेकीहरूले यो पनि बुझ्नुपर्छ कि नरबहादुर भण्डारीलाई टोक्ने कुकुरले तपाईँहरूलाई पनि टोक्न सक्छ। नरबहादुर भण्डारीलाई डस्ने के अरे चाहिँ त्यो साँपले तपाईँहरूलाई पनि के अरे चाहिँ डस्न सक्छ। त्यस कारणले यो नरबहादुर भण्डारी एकजनाको पीडा होइन, नरबहादुर भण्डारीको सबै के अरे चाहिँ छिमेकीको पनि यो पीडा हो। तपाईँहरूले आफ्नो छिमेकीलाई परेको के अरे चाहिँ यो पीडामा तपाईँहरू के अरे चाहिँ मुख नखोलिकन बस्न सक्नुहुन्न, आँखा के अरे चाहिँ तपाईँले हेरेर पनि नदेखा जस्तो गरेर बस्न सक्नुहुन्न। त्यो भएको हुनाले यदि तपाईँ र म आज हामी यो बेलामा बोल्न सकेनौँ, हामीले देखेका कुरा पनि के अरे चाहिँ यो कुरा यो भनेर चाहिँ हामीले सत्य कुरालाई चाहिँ हामीले के अरे बोल्न सकेनौँ भने तपाईँ र मलाई अनि यो पीडा तपाईँ र म माथि पनि आउन सक्नेछ, तपाईँ र मेरो घरमा पनि पर्न सक्नेछ, तपाईँ र मेरो परिवारमा पनि अनि यो अवस्था सिर्जना हुन सक्छ। त्यो भएको हुनाले कसैसँग पैसा धेरै छ भनेर, कसैसँग के अरे चाहिँ पैसाको तुजुकले, कसैसँग के भन्छ तपाईँको पदको तुजुकले अनि के अरे चाहिँ दल र के अरे चाहिँ सत्ताको तुजुकले कुनै पनि नेपाली के अरे चाहिँ जनता, कुनै पनि नेपाली दाजुभाइ, कुनै पनि नेपाली दिदीबहिनी, कुनै पनि नेपाली छिमेकीलाई यसरी के अरे चाहिँ सरासर पीडा दिन मिल्दैन। नरबहादुर भण्डारीमाथि के अरे चाहिँ यो असह्य भएको छ, यो धेरै के अरे चाहिँ तपाईँको असाध्य के अरे चाहिँ उहाँलाई के अरे चाहिँ यो थिचोमिचो गरिएको छ अथवा असाध्य के अरे चाहिँ उहाँमाथि के अरे चाहिँ यो के अरे चाहिँ शास्ति थोपरिएको छ। त्यो कारणले गर्दाखेरिमा समयमा यो के अरे चाहिँ यो के भन्छ नागेन्द्र के भन्छ यो शाह भन्ने मान्छेले समयमै नरबहादुर भण्डारीको के अरे चाहिँ अनि उहाँमाथि पर्न गएको यो के अरे समस्याको समाधान गरोस्। हामी सबैजनाको आग्रह छ, हामी सबैजनाको के अरे चाहिँ नि यो के अरे विनम्र हामी उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ। त यदि उहाँले सुन्नु भएन, मसँग पैसा छ, म ठुलो मान्छे हुँ भन्दै गयो भने फेरि पनि यसले चाहिँ मलाई लाग्छ उहाँलाई पनि के अरे चाहिँ नि उहाँले पनि निन्द्रा पाउनुहुन्न होला, उहाँलाई पनि के अरे चाहिँ नि सायद फेरि आउँदा दिनहरूमा सहज नहुन सक्छ। यो उहाँलाई चाहिँ समयमै उहाँलाई चाहिँ यो कुराको समयमा चाहिँ यो कुराले चाहिँ उहाँलाई यो कुराको चाहिँ उहाँले के भन्छ के अरे समाधानतिर के अरे चाहिँ उहाँ लागोस् भन्ने के अरे चाहिँ हाम्रो आग्रह छ भन्दै के अरे चाहिँ नरबहादुर भण्डारीलाई कति पनि तपाईँ विचलित नहुन, तपाईँसँग छिमेकी छ, तपाईँसँग हाम्रो यहाँ आउनुभएका पत्रकार साथीहरू के अरे त्यसै आउनु भएको छैन, तपाईँको पीडालाई सुनेर आउनु भएको हो। हामीहरू यहाँ त्यत्तिकै के अरे चाहिँ जात्रा गर्न आएको होइन, तपाईँ के अरे चाहिँ साँच्चै तपाईँ पीडामा पर्नु भएको छ र तपाईँको पीडामा हामी पनि के अरे चाहिँ हामी हेर्न सक्छौँ, हामी बोल्न सक्छौँ र के अरे चाहिँ यो चुकेको समाजलाई फेरि पनि के अरे चाहिँ हामी उनीहरूलाई एउटा के अरे जागरुक हुन, सतर्क हुन, सचेत गर्न र के अरे चाहिँ यदि उसले चाहिँ समयमा यो कुराको सुनाइ गरेन भने सायद
यो कुरा उहाँको लागि ठुलो चुनौती पनि हुनसक्छ र के अरे चाहिँ ठुलो मूल्य पनि पर्न सक्छ भन्ने कुरा यो राख्ने जुन अवसर दिनुभयो तपाईँको परिवारलाई पनि धन्यवाद छ। यहाँहरू सबै छिमेकीले धन्यवाद छ। समयमा तपाईँहरू जागरुक हुनुभयो, समयमा तपाईँले के अरे चाहिँ हार गुहार गर्नुभयो। तपाईँको यो के अरे समस्या समयमा समाधान होस् मेरो शुभकामना छ र तपाईँहरूको साथमा हामी छौँ। धन्यवाद। सञ्चारकर्मी साथीहरू र अभियन्ताज्यूहरू सबैमा नमस्कार। खासमा यो घरको सन्दर्भमा छोटो कुरा के हो भने यो देशमा न्याय हरायो, शक्ति र पावरको भरमा जे गर्दा पनि हुन्छ भन्ने कुरा तपाईँहरूले यो फिगरहरू पनि देख्न सक्नुहुन्छ। यहाँ हाम्रो समाजको म यहाँ अहिले हाम्रो अछाम टिकाथली समाज भनिन्छ त्यसको सचिव पनि हुँ र यो घटनालाई हामी छिमेकीको धर्म निर्वाह गर्नुपर्छ र एकले अर्काको सहयोगी बन्नुपर्छ भनेर हामीले धेरैपल्ट यो घटनालाई साम्य पार्ने र मिलाउने काम गऱ्यौँ। नेपालमा के अरे देशमा नियम छ, कानुन छ, शक्ति छ, साधन स्रोत छ, त्योभन्दा पनि सामाजिक सोसियल अन्डरस्ट्यान्डिङ चाहिँ ठुलो कुरा हो भनेर हामीले हाम्रो स्वधर्मले नागेन्द्र शाहजीलाई जो अहिले यो घर बनाएर बस्नु भएको छ नागेन्द्र शाहजीलाई हामीले बोलाएर हामी उहाँ नरबहादुर भण्डारी सरलाई बोलाएर हामीले छलफल गऱ्यौँ। छलफल गरिसकेपछि हाम्रो एउटा मोरल अन्डरस्ट्यान्डिङ के भयो भने यो घर भत्कियो, अहिले तपाईँको यो घर भत्केकोमा अघि 2 लाख पैसा पनि लिइसक्नुभयो, तपाईँले सिग्नेचर पनि गरिसक्नुभयो। कानुनमा भेटघाट भएको छ कि छैन नागेन्द्र शाहसँग प्रत्यक्ष भेटघाट भएर हामीले धेरैपल्ट छलफल गरेका छौँ उहाँसँग र अहिले हामीले अरू नियम कानुनका कुरा छोडिदिउँ। समाज चाहिन्छ, मरुवा के अरे मान्छे शुभ अशुभ कार्यमा चाहिने अन्तिमगत समाज नै हो। त्यसले हामी यसमा झैझगडा नगरौँ, मिलेर बसौँ भनेर हामी समाजको सम्पूर्ण गण्यमान्य भद्रबलानी बसेर यो घटनालाई हामीले पहिलो चरणमा सेटलमेन्ट गरिसकेको हो। त्यो सेटलमेन्टमा एउटै कुरा के हो भने उहाँले आफ्नो नैतिकता, उच्च नैतिकता प्रदर्शन गर्ने, पीडितलाई राहत दिने र मिलेर बस्ने। अब अहिले समस्या के भयो भने उहाँले जब त्यो मिलापत्रमा 2 लाख रुपियाँ पैसा लिएर मिलापत्र गरिसकेपछि उहाँ त बाठो मान्छे, कानुन त उहाँ त माथि परिसक्नुभयो, सोझो मान्छेलाई त्यो कुरा त थाहा भएन। अब अहिले उहाँले पटक के भन्दै हुनुहुन्छ भने हामीले पनि धेरैपल्ट उहाँलाई फोन गरेर बोलाउने कोसिस गऱ्यौँ, उहाँ सम्पर्कमा आउनु भएको छैन। तर अब पूर्वोक्त साथीहरूले पनि भनिसक्नु भएको छ यहाँ सिङ्गो समाज छ, न्याय छ, यो देशमा न्याय हराएको छैन, हामी उहाँलाई छोड्नेवाला छैनौँ। र अहिले पनि हामी तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु नरबहादुर भण्डारीजीले 3 पटक आत्महत्याको प्रयास गरिसक्नुभयो। उहाँको घरमा रुवावासी छ, तपाईँ महल बनाएर बस्नु भएको छ। तपाईँको एउटा नैतिकता मानवमा हुनुपर्ने मानवीय गुण देखाउनुहोस्, उहाँलाई आफ्नो सकेको स्वधर्मले स्वविवेकले राहत दिनुहोस्, सहयोग गर्नुहोस्, उहाँको घर बनाइदिनुहोस्। उहाँ चाहिँ बनाउँछु भनेर पटक समाजको सामुन्ने कबुल पनि गर्नुभएको छ। र अहिले उहाँले तपाईँ बरु न्यायालयमा जानुहोस्, अड्डा अदालतमा जानुहोस्, बरु 50 लाख रुपियाँ म त्यहाँ खर्च गर्छु, तपाईँलाई म 50 पैसा पनि दिँदैन भन्ने के उसको राज्य हो, नागेन्द्र शाहको राज्य हो। यहाँ कानुन छैन, नियम छैन। त्यसैले हामी नागेन्द्र शाहजीलाई भन्छौँ तपाईँलाई मर्दाका बखत र बर्दाका बखत पनि यो समाज चाहिने हो। तपाईँले आफ्नो नैतिकतालाई नबेचेर तपाईँ हाम्रो समाजमा बस्नुभएको मान्छे, तपाईँले उहाँलाई असाध्य अन्याय भएको छ, उहाँको घरमा रुवावासी छ, प्लिज तपाईँ उहाँलाई के क्षतिपूर्ति गरिदिनु सक्नुहुन्छ दिनुहोस्, हामी अरू कुरा जान्दैनौँ। तपाईँहरूको माग चाहिँ के हो? नागेन्द्र शाहले के चाहिँ गरिदिनु पर्यो? हाम्रो एउटा मात्रै माग छ, नागेन्द्र शाहले यो घर भत्काउनु भएको, उहाँले जेसिबी लगाएर पुरा सुरुवातीका दिनदेखि नै जेसिबी नलगाउनुहोस् भन्दा पनि उहाँले जेसिबी लगाउनु भयो, घर 3 तले नबनाउनुहोस् भन्दा पनि उहाँले बनाउँदै जानुभयो र त्यो बनाउँदै जानु र हामी सहँदै जानुको आज हामी के त्यसको त्यही सहने हाम्रो अपराध हो? उहाँलाई हामीले कहिले पनि रोकेनौँ। छलफल भयो, छलफल हुँदा उहाँले जहिले पनि म बनाइदिन्छु, म बनाउँछु भनेर 1000पल्ट उहाँले कबुल गर्नुभएको छ। अब कुनै मान्छेले म बनाउँछु, म सहमतिमा जान्छु, म गर्छु भन्दै अन्य झैझमेलामा लाग्ने त एउटा मानवीयता पनि त हुँदैन नि। उहाँले बनाइदिन्छु भनेको कुरो र 2 लाख रुपियाँ लिएको कुरो चाहिँ के हो त? होइन, पहिले के भयो भने उहाँसँग हाम्रो छलफल भयो, छलफल भइसकेपछि यहाँ केही इन्जिनियरिङ साथीहरूले यसको इस्टिमेट गरे। इस्टिमेट गर्दाखेरि मोटामोटी 2-2.5 लाख रुपियाँ लाग्न सक्छ, नलाग्न पनि सक्छ भन्नु। हामी समाजले के भन्यो भने तपाईँको यदि 2 लाख पैसा लिएर 1 लाख मात्रै खर्च हुन्छ भने पनि हामी 1 लाख रुपियाँ तपाईँलाई फिर्ता बुझाइदिन्छौँ, हामीलाई पैसा चाहिएको होइन, हामीलाई यो घर पहिले जस्तो थियो जस्ताको तस्तै बनाइदिनुहोस्, हाम्रो माग त्यति मात्रै हो। तर जब उहाँ घर बनाउँदै जानुभयो उताबाट तपाईँ अहिले हेर्न सक्नुहुन्छ घरले उताबाट पेल्दै आउँदो रहेछ कि यो त टेक्निकल कुरा, हामी सर्वसाधारण थाहा छैन। अनि तपाईँले अहिले हेर्न सक्नुहुन्छ यो घरको क्र्याक भएर जब घरले पेल्न थाल्यो पुरै तपाईँको घर चाहिँ ट्रायङ्गल क्र्याक हुन थाल्यो। अब यहाँ सवाल के छ भने यो मेयरहरूले यहाँ न्याय दिएनन् भन्ने कुरा आयो, त्यो कुरा म मान्दिनँ। मेयरहरू भनेका यहाँ बिचारा दबाबमा छ, बुझ्नुभयो त? प्रभु शाहको दबाबमा। यो चाहिँ कस्तो ठिक भन्नुभयो तपाईँले।
यो चाहिँ कस्तो छ भन्दाखेरि मैले एकचोटि मेरा गुरु हुनुहुन्थ्यो एकजना, उहाँ चौधरी हुनुहुन्थ्यो, दाङका पत्रकार हुनुहुन्थ्यो, बडा विशिष्ट पत्रकार। दाङका पत्रकार मधु भन्ने नामले उहाँले मातृभूमिमा लेख्नुहुन्थ्यो। उहाँले एउटा मलाई किस्सा सुनाउनु भयो। किस्सा के थियो भन्दाखेरि तपाईँको नेपाली सेनाले पञ्चायतकालमा एउटा अपरेसन गरेछ। अपरेसन के को लागि गर्यो भन्दाखेरि अखिल नेपाल किसान सङ्घको अध्यक्षलाई गिरफ्तार गर्न। अखिल नेपाल किसान सङ्घको अध्यक्ष भने को तपाईँलाई थाहा छ? एकचोटि मात्रै निर्वाचन भयो 2010 सालतिर, र त्यहाँ चाहिँ एउटा किसान सङ्घका नेपाल अधिराज्यभरिका किसानहरूले, कम्युनिस्ट पार्टी मातहतका किसानहरूले एउटा अध्यक्ष चयन गरे। कसलाई? जय गोविन्द शाह भन्ने मान्छेलाई। जय गोविन्द शाह भनेको मधेसको अत्यन्तै ठुलो नेता। जय गोविन्द शाह त अब चाहिँ तपाईँको लड्दा लड्दै उहाँ यस्तो लडाकु हुनुहुन्थ्यो कि भारतीय सेना गोली खाने मान्छे हो। उहाँले चाहिँ नि के गर्नु भन्दाखेरि उहाँलाई नेपाली सेनाले अपरेसन गर्यो उहाँलाई गिरफ्तार गर्न पञ्चायतकालमा। र 3 महिना अपरेसन गर्दाखेरि त्यो सेनाको भारी कसले बोकेर रहेछ? त्यही जय गोविन्द शाहले। त्यो अपरेसन गर्ने सेनाको झोला कसले बोकेर रहेछ? जय गोविन्द शाहले। त्यो सेनालाई थाहा छैन कस्तो लडाकु हुनु होला, कस्तो क्रान्तिकारी हुनु होला। नेपाल राष्ट्रमा मात्र पहाडे बाहुनहरू मात्रै नेता छैनन्, यहाँ चाहिँ नि ठकुरी मात्रै राजा छैनन्। तपाईँलाई थाहा छ मुसलमानहरूले जब यो काठमाडौँलाई तपाईँको चाहिँ पशुपतिको मन्दिर फोड्यो कलकत्ताको नवाब शमसुद्दिनले, त्यति बेला यहाँ बचाउनु को आयो? तिरहुतको राजा आयो, श्री के अरे एकजना देव भन्ने राजा, हरिसिंह देव भन्ने आएका थिए। उनले यो राज्य बचाएको, बुझ्नुभयो? त्यसपछि गएर उनी मलेरियाले मरे। उनकी श्रीमती न्याउल्ला देवीले के गरिन्? त्यो इतिहास र यो भत्काइएको घरसँग के सम्बन्ध छ? जोड्दैछु म, 2 मिनटमा जोडिहाल्छु। त्यो हरिसिंह देवको रानीको नाम हो न्याउल्ला देवी। उनले चाहिँ आफूले काम गर्न नसकेपछि जुम्लाको राजकुमार ल्याएर आइन्, र जसले यहाँ स्थिति बसाल्यो, सबै कुरा ठिक पार्यो, त्यसको नाम हो जयस्थिति मल्ल। र यसरी चाहिँ तपाईँको यो राजधानीलाई तपाईँको बचाउने, यसको इज्जत थाम्ने, यसको व्यवस्थापन गर्ने, कोही मधेसबाट पनि आएका छन् भने, कोही जुम्लाबाट पनि आएका छन्, कोही कहीँबाट आएका छन्। सबै नेपालीको साझा भूमि हो र हामी सबै नेपालीहरू यो राष्ट्रको प्रमुख हुनुपर्छ भन्ने मान्दछौँ। आज हामीले के ठानेका थियौँ भने तराईमा सशस्त्र विद्रोह गर्ने त्यो कमान्डर, त्यो हिरो, त्यो प्रभु शाह भन्ने मान्छेले यो देशको प्रधानमन्त्री होला, हामीलाई न्याय देला, हामीलाई संरक्षण देला, हामी नेपालीहरूलाई चाहिँ नि तपाईँको चाहिँ कुनै प्रकारको थिचोमिचो हुन नदेला भनेर हामीले त्यसलाई चाहिँ नेता मान्ने। त्यो चाहिँ कस्तो हत्यारा रहेछ भन्दाखेरि त्यसले तराईमा एउटा बिचरा त्यो तिवारी भन्ने एउटा चाहिँ धार्मिक मान्छेलाई त्यसले चाहिँ हत्या गर्यो। अशोक तिवारी, अशोक तिवारी, काशी तिवारी, के अरे काशी तिवारीलाई मार्यो त्यसले। त्यो हत्यारा रहेछ, त्यो लुटेरा रहेछ, त्यो अपराधी रहेछ। त्यसको घर हो, त्यसले लुटेको पैसाले बनाएको हो त्यो अपराधीले। आज सरकारी जग्गा यहाँ चाहिँ 3 आना जग्गा त्यसले खाएको छ त्यो अपराधीले। त्यो अपराधी आज चाहिँ तपाईँको वेटिङ, तपाईँको चाहिँ मुख्यमन्त्रीको रूपमा चाहिँ 2 नम्बर प्रदेशमा नेपाली जनताले भोट हालेकोमा त्यसलाई लाज रहेनछ त्यो अपराधीलाई। त्यो प्रभु शाह भन्ने अपराधी मैले ठानेको थिएँ त्यो जय गोविन्द शाह जस्तो क्रान्तिकारी हो। त्यसले राष्ट्रलाई न्याय दिन्छ, यो राष्ट्रका जनतालाई सुख सुविधा दिन्छ। यो राष्ट्रमा त्यो एकदमै ठुलो चाहिँ तपाईँको हामी सबैको चाहिँ हामी हिमाल, तराई, पहाड सबैलाई चाहिँ संरक्षण गर्ने नेता बन्छ भनेको त त्यो त दलाल, घुसखोर, भ्रष्टाचारी, यहाँका मेयर उपमेयरलाई कामै गर्न नदिने, यहाँको सिडिओलाई काम गर्न नदिने र यहाँका गरिब गुरुवाहरूलाई चाहिँ उनीहरूका घर भत्काउने त्यो अपराधीलाई अब नेपाली जनताले दण्डित गर्नुपर्छ। र तथाकथित क्रिस्चियनहरूको पैसा खाएका, तथाकथित माओवादी, तथाकथित जनयुद्ध गर्ने यी डाकुहरू हुन् भन्ने कुरो प्रमाणले देखाएको छ। त्यसैले यस डाकाको विरुद्ध नेपाली जनता उठ्नुपर्छ, नेपाल राष्ट्र उठ्नुपर्छ र यी डाकाका घरहरूलाई हामीले चाहिँ भत्काइदिनुपर्छ र यी डाकाहरूलाई सीमा कटाउनुपर्छ भन्ने कुरा यो घटनाले देखाएको छ। त्यसैले यहाँ लरोचरो कुरा छैन। यहाँ कसैले मेयर सेयर भनेका ती सब
तिनीहरूको कुनै हुती छैन। यहाँका पुलिसको हुती छैन। तिनीहरू गुन्डाको आदेशमा चल्छन्, अपराधीको आदेशमा चल्छन्। यो सत्ता नेपाली जनताको खुन पसिनाबाट हामीले ल्याएको हौँ भन्ने, तर दिल्लीमा सम्झौता गरेर यी विदेशीका हरुवा चरुवा दलाल, यी राष्ट्रघाती नेताहरू, यी जनघाती नेताहरू, यी अपराधी नेताहरूलाई अब नेपाली जनताले दण्डित गर्नुपर्छ। होइन भने यसको कुनै उपाय छैन। म नरबहादुरजीलाई भन्छु, तपाईँ मसाल बाल्नुहोस्, आम नेपाली जनतालाई आह्वान गर्नुहोस्। देशभरि अन्याय छ, देशभरि अत्याचार छ, देशभरि लुट छ। नागेन्द्र जस्ता त्यो कुकर्मी ठेकेदार देशमा चाहिँ तपाईँको विध्वंस गराएर नक्कली पुल हालेर कयौँ मान्छेको ज्यान लिने, खोलाको गिटी बालुवा सब खाइदिने यो नागेन्द्र अपराधी। अपराधीले तेरो भाइको भरमा तैँले यहाँ नेपाली जनतालाई म यहाँ गोलाले कुल्चिन्छु भन्ठानेको होला। अब त्यो दिनहरू गए, अब तिमीहरूका कालहरू सुरु भए। नागेन्द्र फटा अपराधी, अब देख्नुहोस् तेरो घरको इट्टा बजार छौँ। अघि यदि एक हप्ता तँलाई समय दिन्छौ, एक हप्ताभित्र त्यसले क्षतिपूर्ति दिने होइन। यहाँ चाहिँ क्षतिपूर्तिको प्रश्न छैन। अर्काको घर भत्काएको छ, अर्काका छोराछोरीको निन्द्रा हरण गरेको छ, श्रीमतीको आँखामा आँसुको भेल बगाएको छ र उसलाई लोग्नेलाई डिप्रेसन भएको छ। नरबहादुरलाई तिनीहरूको क्षतिपूर्ति उसले 10 करोड क्षतिपूर्ति दिनुपर्छ त्यो अपराधीले। यो घर बेचेर पनि पुग्दैन। आज मानवाधिकार आयोगमा हामी भोलि मानवाधिकार आयोगमा उहाँको केस लिएर जाँदैछौँ। मानवाधिकार आयोगले पनि यदि यसरी मानवाधिकार कुल्चेको, यसरी गुन्डागर्दी गरेको, यसरी अपराध गरेको, यसरी थिचोमिचो गरेको र जनतालाई त्रस्त पारेको, जनतालाई घरभित्र बाँच्न नसक्ने बनाएको, जनतालाई चाहिँ यसरी चाहिँ रगतका आँसु रुवाएको, त्यसको मूल्य त्यो तपाईँको थोरबाउ तिरेर हुँदैन। नरबहादुरका छोराछोरीका भविष्यलाई बर्बाद पारेको, नरबहादुरको संसारलाई विध्वंस पारेको, यसको मूल्य सामान्य हुन सक्दैन, क्षतिपूर्ति हुन सक्दैन। 2 लाख रुपियाँ दिइसक्यो भनेर त्यस्ता नक्कली कागज गरेर हुँदैन। यसको मूल्य तपाईँले तिर्नै पर्छ। त्यसले तिर्दैन भने नेपाली जनताले यसको मूल्य तपाईँको एक उसको इट्टा डालेर लिन्छ। र म भन्छु, प्रभु शाह भन्ने डाकु अपराधी, नेपाली जनताको शत्रु, नेपाल राष्ट्रको शत्रु, क्रिस्चियनको भरिया देख्लास् तैँले तेरो त्यहाँ चाहिँ 2 नम्बर क्षेत्रको त्यसको सत्तालाई पनि नेपाली जनताले तहस नहस गर्नेछन्। त्यसैले म भन्छु कि अब शासनमा छु, पार्टी छ, गुन्डा छन्, पैसा छ लुटेको भनेर जे मन त गर्न पाइँदैन। जे मन्तको विरुद्ध नेपाली अभियन्ताहरू खडा हुनेछन्, नेपाली जनता खडा हुनेछन्, नेपाली युवाहरू खडा हुनेछन्। त्यसैले गर्दाखेरि हामीहरू यहाँ त्यसै आएका छैनौँ। अर्कोचोटि आउनु पर्यो भने यो घरको नाम निशान रहने छैन। जय गोरख।